एक पटक ब्रह्मलोकमा छलफल भएछ हामी यसरी बसेर गरे जस्तै आफ्नो पत्नीलाई कसले धेरै प्रेम गर्छ असाध्यै प्रेम गर्ने कुन भगवान हुनुहुन्छ भनेर छलफल भएछ कसैले भनेछन् नारायणले कसैले भनेछन् रामले कसैले भनेछन् कृष्णले तर अन्तिममा पास हुनुभएछ भगवान भोलेनाथ हेर्नुहोस् भोलेनाथले जति चाहिँ कसैले प्रेम गर्दैन भन्ने कुरा आएछ किनभने मृत भएकी सतीदेवीलाई पनि वर्षौँसम्म काँधमा बोकेर हिँड्ने पति कोही देख्नु भएको छ यस्तो पति कोही हुन्छ होला मरिसकेकी पत्नीलाई गलामा काँधमा बोकेर वर्षौँसम्म हे मेरी पत्नी तिमीलाई जीवित हुँदा त घुमाउन सकिन्न बरु मरेकै लाज भए पनि बोकेर घुमाउँछ पृथ्वीमा नै लिएर हिँड्नु यस्तो पति भोलेनाथ त्यही भएर भोले बाबालाई चाहिँ सबैभन्दा माथि राखेछ नारायण भगवान्लाई चित्त बुझेनछ नारदजीलाई चित्त बुझेनछ मेरो स्वामी नारायणले पो बढी प्रेम गर्नुहुन्छ होला तर यहाँ त भोले बाबाको नाम आयो एकपटक परीक्षा लिनु पर्यो भनेर नारदजी पुग्नु भएछ कैलाश अब कैलाशमा गएर यसो हेर्नुहुन्छ त भगवान भोलेनाथ त्यहीँ हुनुहुन्छ दुइटा बुढाबुढीमा झगडा लाउँ भनेर गएको बुढाबुढी भएपछि भाग्नु भएछ फेरि अर्को दिन जानुभएछ यसो हेर्नुहुन्छ बुढाबुढी सँगै छन् है आज पनि कुरो मिलेन भन्नुभयो हिँड्नुभयो अब बुढाबुढी सँगै भएपछि कसरी झगडा लाउने एकजना त बाहिर हुनु पर्यो नि तब नारदजी तेस्रो पल्ट जाँदा त माता पार्वती मात्र बस्नु भएको छ भोलेनाथले गएर भन्नुभयो माता भन्नुहुन्छ भन्दा के कति कामले पाल्नुभयो भन्दा तब त्यति बेला नाराजी भन्नुहुन्छ एउटा काम थियो भोले बाबासँग तर हजुरलाई के कुरा सुनाऊ नसुनाऊ होला माता पार्वती भन्नुहुन्छ आजसम्म भोले बाबाले मलाई केही लुकाउनु भएकै छैन भनिहाल छिटो नाराजी भन्नुहुन्छ के को नलुकाउनु मलाई मात्रै थाहा छ त्यो कुरा त तपाईँलाई थाहा छैन माता पार्वती भन्नुहुन्छ होइन त्यस्तो होइन मलाई आजसम्म भोले बाबाले केही पनि छुपाउनु भएको छैन है मलाई त अर्धाङ्गिनी आधा शरीर नै म हुँ भोले बाबाको शक्ति प्रदाय नै म हुँ यसकारण केही पनि नलुकाऊ नछुपाऊ मलाई भन भन्दा त्यसो भए एउटा कुरा भन्नु त माता भोले बाबाले गलामा लगाएको मुण्डमाला कसको खप्परको माला जुन छ मुण्डमाला त्यो कसको हो त अब यो त माता पार्वतीलाई थाहा छैन देख्नुभयो त हजुरलाई केही पनि भन्नु न सबै लुकाउनुहुन्छ त्यति भनेर नारदजी हिँड्नुभयो अब माता पार्वतीलाई ओहो भोले बाबाले मलाई कुरा लुकाउने म त अर्धाङ्गिनी हो नि मलाई त भन्नु पर्थ्यो नि यहाँ त गल्ती भएछ अब झगडा हुने भयो बेलुका भयङ्कर आउनु त होस् न घरमा भनेर माता पार्वती बस्नुभएछ कोप भवनमा गएर रिसाएर यता भोले बाबा आउनुभयो द्वारमा सधैँ आरतीको थाली लिएर आउने माता पार्वती आज पत्तो छैन सुनसान छ तब त्यति बेला गएर जब माता पार्वती समक्ष भगवान् शङ्कर आउनुभयो गणेश कता गएछन् भन्दै सोध्दै आउनुहुन्छ माता पार्वती क्रोधित भएर उत्तर दिनुहुन्छ सधैँ मैले ठेका लिएको छु आफ्ना छोराछोरी पनि आफै हेर्दा पनि त हुन्छ नि अब पत्नीले उल्टो उल्टो जवाब घरमा दिन्छन् भने सम्झिनु रिसाएकी छन् हो कि होइन पतिसँग रिस उठ्यो भने उल्टो उल्टो जवाब जान्छ नि अब आज के कुराले रिसाएछन् भनेर तब मातालाई गएर सोध्नुहुन्छ के कारण पर्यो आज यस्तो माता भन्नुहुन्छ बोल्दै बोल्दिनँ म आज भन न भन तब भगवान्ले यसो अन्त ध्यान गरेर हेरेको त नारदजी आएछन् ओहो कुरा लगाउन आइपुगेछ अनि भन्नुभएछ के नारद आएका थिए धन्दा हो नारद आएका थिए त्यसो भए ठिकै छ भन्नुभयो भगवान् जान लाग्नु भएको थियो त्यति बेला माता पार्वतीले भन्नुभएछ ल मलाई भन्नुहोस् त हजुरको यो गलामा भएको मुण्डमाला कसको भगवान् शङ्कर भन्नुहुन्छ हे पार्वती अहिले भोजन गर्ने समय छ अहिले भोजन गरौँ पछि कुरा गरौँ माता पार्वती भन्नुहुन्छ मैले आज भोजनै बनाएको छैन
पहिले मलाई बताउनुस् अनि मात्र म भन्छु। तब भोलिनाथले भन्नुभएछ, पार्वती जब जब तिम्रो मृत्यु भयो तब तब तिम्रो मुण्डको माला बनाएर मैले धारण गरेको हुँ। माता पार्वती भन्नुभयो, होइन म यतिपल्ट जन्मेर मरिसकेँ, हजुर त जस्ताको तस्तै, यो कसरी सम्भव भयो भन्दा भोलिनाथ भन्नुहुन्छ, मैले अमर कथा सुनेको छु। तब माता पार्वती भन्नुभयो, त्यसमै त्यो कथा मलाई पनि श्रवण गराइदिनुहोस् न त, त्यो कथा मलाई पनि श्रवण गराउनुहोस्। तब त्यति बेला माता पार्वतीलाई लिएर अमरनाथमा जानुभएछ भगवान भोलिनाथ। अमरनाथमा पुगेर कथा सुनाउन लाग्दा त्यहाँ चराचुरुङ्गी जनावर देखेपछि त्रिशूल र डमरूलाई आदेश दिनुभएछ, जाऊ त्रिशूल, गएर सबै जीव जन्तुलाई हटाऊ यहाँबाट। अनि डमरूलाई भन्नुभएछ, सबै चराचुरुङ्गीलाई हटाऊ यहाँबाट। त्यति बेला त्रिशूल र डमरू गएर सबै भयभरेका पशु पक्षी सबैलाई हटाइदिए। तर जुन वृक्षको तल बसेर भगवान कथा सुनाउन लाग्नुभयो, त्यो वृक्षको माथि एउटा सुक यानि कि सुगाले फुल पारेको रहेछ। अब त्यो फुल त उड्दैन, त्यो फुल त उडेन, त्यहीँ बसिरह्यो। जब भगवान शङ्कर कथा सुनाउन लाग्नुभयो, फुलबाट एउटा सुक यानि कि सुगाको प्रकट हुन्छ। र जति भगवान भोलेनाथले माता पार्वतीलाई कथा सुनाउनु भयो, त्यो सबै कथा त्यो सुकले सुन्दछ। त्यो सुकले सुनेको देखेपछि बडो खुसी भएर सुकले जय हो भनेछ, प्रसन्न भएर। भोले बाबा यसो हेर्नुहुन्छ त, सुक पो छ माथि त, आज त तँलाई म छोड्दिनँ भनेर हातमा त्रिशूल बोकेर भोलेनाथ पछि पछि दौडिनुहुन्छ। तब त्यो सुक अघि अघि भोले बाबा पछि पछि डम्बर बजाउँदै दिगम्बर बाबा पछि पछि दौडिनु भयो। अघि अघि सुक उड्दै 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 गएर वेद व्यासजी कि पत्नीको गर्भमा गएर बास गरेछन्। वेद व्यासजीको पत्नीको गर्भमा गएर बास गरे। अब भोलेनाथ भन्नुहुन्छ, एक वर्ष पर्खिन्छु म यसलाई, यो बाहिर त निस्किन्छ नि, यसलाई त अन्त्य गर्छु गर्छु। एक वर्ष पर्खिनु भयो जन्म लिएन, दुई वर्ष पर्खिनु भयो जन्मै भएन, ल यसलाई छोडिदेऊ अब यत्तिकै भनेर जानुभयो भोलेनाथ। तब भगवान् श्री नारायणको कृपाले गर्भमा भएको बालकलाई भगवान्ले भन्नुहुन्छ कि हे सुख, तिमी मेरै रूप हौ, तिमी अब यो धराधाममा मानवको कल्याणको लागि जन्म ल्यौ। तिम्रो मुखारविन्दबाट निस्किएको भागवत रूपी ज्ञान गङ्गाले सम्पूर्ण मानवहरूको कल्याण हुन्छ, यस कारण तिमीले त्यो धरतीमा जन्म लिनुपर्छ, तिमी जाऊ भने पश्चात त्यो गर्भमा भएको सुखले भनेछन्, मैले थाहा पाएँ प्रभु, यो पृथ्वी लोकमा त दुःखै मात्रै हुँदो रहेछ, सुख त छैन त यहाँ त, अनि त्यो दुःख पाउन मलाई जानु छैन है भगवान्, भयो म जान्न, यहीँ बस्छु गर्भमै। बाह्र वर्ष भइसक्यो, मातालाई बडो कष्ट भइसक्यो, अब तिमी जन्म ल्याऊ, म तिमीलाई आशीर्वाद दिन्छु, तिमीलाई काम क्रोध लोभ मोह रिस मत्सर घमण्ड केहीले छुँदैन, जन्म लिने बित्तिकै जङ्गल प्रस्थान गर्छौ, ढुक्क भएर जाऊ। तब भगवान्को आशीर्वाद प्राप्त गरेर सुखदेव स्वामी आज जन्म लिन साथ वन प्रस्थान गर्नुहुन्छ। भक्तवत्सल भगवानको जय हो, आनन्द कन्द भगवानको जय हो। यसरी सुखदेव स्वामीलाई मोहले कहिले पनि छेकेन, त्यही भएर जन्म लिन साथ वन प्रस्थान गर्दै हुनुहुन्छ। पछि पछि वेद व्यासजी, ए मेरो छोरो पखन एकैछिन भन्नुहुन्छ, फर्केरै नहेरिकन जङ्गल जानुभयो। मोहले नछोएपछि त माया लागेन नि त, मोहले हामीलाई यति छेकेको छ नि, कस्तो मोहले छेक्छ भने त्यो दुई घन्टा पनि हामीलाई यहाँ बसेर आनन्दले कथा सुन्दा घरि छोरोको याद आउँछ, घरि छोरीको, घरिको घरको, त्यो एकैछिन पनि हाम्रो मन थिर छैन क्या, मोहमा अडिएको छ। मोह फेरि गर्ने केही होइन नि त्यसले, यो मोह फेरि तलै बग्दछ। हजुरका बाबुआमाले कति माया गर्थ्यो होला हजुरलाई भन्नु त, अहिले जति छोराछोरीलाई माया गर्नुहुन्छ त्यति बाबुआमालाई गर्नुहुन्छ भन्नु त, कहाँको गर्नु, छोराछोरीको बढी माया लाग्छ। फेरि ती छोराछोरीले हजुरलाई माया त्यति गर्दैन जति उनीहरूका छोराछोरीलाई गर्छ, याद गर्नु होला। यो मोह र मायाको खोला त तलै मात्रै बग्छ, उँधो बग्दैन यो। यसकारण हरि छेक्यो मलाई मोह छेक्यो मलाई मोह जालैले पुण्य नभइला
कुंदन भैलांछ कि त पापिका दैले छेक्यो मलाई मोह जलैले कुंदन भैलांछ कि त पापिका दैले कुंदन भैलांछ कि त पापिका दैले डुब्न लाग्यो भव सागर डुब्न लाग्यो भव सागर हरी दया करी लगाओ किनारा
भक्त वत्सल भगवान को जय हो, कृष्ण चंद्र भगवान को जय हो, आज को आनंद को जय हो, श्रीमद् भागवत महापुराण को जय हो। यसरी भगवान सँग प्रार्थना गर्नु र भगवान को नाम चाहिँ यो जीवबाट कहिल्यै पनि नछुन। आज धेरै भक्तहरु टिकटक मार्फत जानकारी गराएको थिए मैले, यहाँ उपस्थित हुनुभएछ, त्यस्तै फेसबुक पेजबाट र राधिका दासी अफिसियल युट्युब च्यानलबाट यो लाइभ प्रसारण हेरेर बसिराख्नु भएको छ। धेरै भक्तहरु उहाँहरु यो ठाउँको जानकारी पाएर दौडी दौडी आइराख्नु भएको छ, अचम्म पर्नु भएको छ। आज वीरेन्द्र चोकमा साँच्चीकै हो माताजी आउनु भएको छ भन्नु भएको छ धेरै भक्तले। धेरैलाई थाहा छैन हजुरहरू सबैले आफ्ना छरछिमेकी इष्टमित्र सबैलाई फोन गरेर हुन्छ कि कसरी हुन्छ बोलाएर यो कथा श्रवण गर्न उहाँहरू हिँडेर आउनुभयो भने पनि पुण्य हजुरहरूले प्राप्त गर्नुहुन्छ है। यस्तो दिव्य अवसर मिलेको छ हामीलाई र आज हामी द्वितीय दिवस कथाको द्वितीय दिवसमा छौँ। आउनु शब्द भगवानको 24 अवतारहरूको बारेमा यहाँ वर्णन गर्नुहुन्छ सुतजी महाराज। सुतजी भन्नुहुन्छ सौनकजीलाई भगवानका अगणित अगणित रूपधारी भन्छौँ नि हामी भजनमा आरतीमा, भगवानको गणितले पनि हिसाब निकाल्न सक्दैन रे, त्यति रूप छन् रे भगवानको अगणित। भगवानका रूप त्यति छन् तर पनि विशेष 24 को चाहिँ मैले जानेको थोरै थोरै म वर्णन गर्छु है भन्नुहुन्छ सुतजी। भगवानको रूप त कसले वर्णन गरेर सक्ला, तर पनि 24 रूप लिएर जुन धरतीमा आइपुग्नु भएको छ यस धरामा, ती 24 रूपहरूमध्ये पहिलो रूप चाहिँ सनकादिक रूप थियो रे भगवानको। भगवान सनकादिक कुमारको रूपमा आउनुभएछ धरतीमा, त्यसपछि बराहको रूप धारण गरेर आउनुभयो रे, तत्पश्चात नारदको रूपमा आउनुभयो, तत्पश्चात नरनारायणको रूपमा आउनुभयो, त्यसपछि फेरि कपिलदेव मुनिको रूपमा आउनुभयो, फेरि दत्तात्रेय ऋषिको रूपमा आउनुहुन्छ, तत्पश्चात यज्ञ अवतार, ऋषभ अवतार, पृथु अवतार, मत्स्य अवतार, कच्छप अवतार, धनवन्त्री अवतार, मोहिनी अवतार, नृसिंह अवतार, वामन, परशुराम, व्यास, राम, बलराम, कृष्ण, बुद्ध अवतार, प्रद्युम्न, अनिरुद्ध गरेर 23 अवतार भगवान यो धरतीमा आइसक्नुभयो। अब एउटा अवतार आउन बाँकी छ कलियुगको अन्त्यमा, कल्की अवतार। कल्की अवतार चाहिँ यो कलियुग, अहिले हामी कलियुगको प्रथम चरणमा छौँ, भर्खर भर्खर कलियुग लागेको छ र पनि यस्तो भइसक्यो भने घोर कलियुगमा कस्तो होला। त्यति बेला त मान्छेले मान्छे चिन्दैन, आफन्तले आफन्त चिन्दैन, अहिले यस्तो छ। यो समयमा त कलिले यति धेरै व्याप्त बनाएको छ संसारलाई, त्यो घोर कलियुगमा कस्तो होला झन् त्यो समयको कल्पना पनि गर्न सकिँदैन। अहिले यो कलियुगको चाहिँ अन्त्यमा भगवान कल्कीको रूप धारण गरेर यो धराधाममा आउनुहुन्छ अरे। यसरी 24 अवतारहरूको वर्णन गर्नुहुन्छ भने र यहाँ फेरि सुतजीलाई सौनकजीले भन्नुभएछ यस्तो सुन्दर भागवतको रचना चाहिँ वेदव्यासजीले कहिले गर्नुभयो त, कस्तो राम्रो यस्तो सुन्दर भागवत भन्दा यहाँ सुतजी भन्नुहुन्छ द्वापरे समनु प्राप्ते तृतीय युग परिये। तृतीय युग, पहिलो युग सत्ययुग, दोस्रो त्रेतायुग, अनि तेस्रो द्वापर युगको अन्त्य अन्ततिर वेदव्यासजीले भागवतजीको रचना गर्नुभयो भन्नुहुन्छ। हुन त चार श्लोकी भागवत त सत्ययुगदेखि थियो, तर त्यो चार श्लोकी भागवतलाई 18,000 बनाएको चाहिँ द्वापर युगको अन्त्य अन्त्यतिर रहे। त्यही भएर यहाँ भन्नुहुन्छ एकपटक चाहिँ पराशरजीका पुत्र वेदव्यासजी एक वेदलाई चार वेद बनाउनु भएछ। चार वेदको नाम के होला भन्नुहोस् त, आउँछ चार वेदको नाम के होला ल भन्नु त, एक एकवटा भने पनि हुन्छ ल भन्नु त, सुन्नु भएको छ। चारवटा वेदहरू छन्, एउटा हो ऋग्वेद, अर्को सामवेद, अर्को यजुर्वेद, अर्को अथर्ववेद।
चारवटा वेदहरू छन् हेर्नुस्। यो वेद भनेको चाहिँ विश्वभरि जति पनि भाषा छन् नि यही वेदबाट निस्केको विश्वभरि वेद सबैभन्दा पुरानो पुस्तक भनेर प्रमाणित गरिसक्यो विश्वले। भगवानको मुखबाट निस्किएको शब्द हो यो वेद। र यो वेद चार वेद चाहिँ कसले रचना गर्नुभयो भन्दा वेद व्यासले। पहिले एउटै मात्र वेद थियो ऋग्वेद, त्यो ऋग्वेदलाई चार वेदमा वर्णन गर्नुभएछ वेद व्यासजीले। अब वेद त कलियुगमा कसैले पनि पढ्दैन, हेर्नु त नामै त थाहा छैन, पढ्न त कहाँ हो कि होइन। अब कलियुगमा त कसैले वेद पढ्दैन, कसरी उद्धार हुन्छ त कलियुगका मनुष्यको, चिन्ता भएछ वेद व्यासलाई। त्यसपछि सत्र पुराण लेख्नु भएछ, किन हामी हात उठाउँछौँ भगवान्लाई पुकार्दा, राधे राधे भन्दा उठाउँछौँ, जय भन्दा उठाउँछौँ। हामी एउटा अबोध बालक हौँ, हामी भगवानका सन्तान हौँ, हामी अबोध बालक हौँ। एउटा सानो बालकले आमालाई बोलाउनु पर्यो भने के गर्छ, ए आमा भन्छ, हा हो कि होइन। आमा अब हिँड्न सक्दैन, उठ्न सक्दैन, बामे सर्न पनि सकेको छैन, आऊ भन्छ आऊ। त्यस्तै हामी पनि एउटा बालक हौँ भगवानको, हामी अबोध बालक छौँ। भगवानसँग हामीले जे भनेर बोलाउँदा भगवान पनि मेरो सन्तानले मलाई बोलायो, त्यो भावना मनमा भगवानको पनि आउँछ। हेर्नुहोस् हामी शरणागत भाव हो क्या यो भनेको। एउटा दुष्ट व्यक्तिले असाध्यै बदमास गर्यो, अब त्यसलाई चाहिँ कहीँ पनि दण्ड दिनु, जहाँ भेट्यो त्यसको अन्त्य गरिदिनु भनेर पुलिसले मिलिट्रीले भनेको छ भने पनि त्यसले हात उठाएर आत्मसमर्पण गर्यो भने मार्न पाइँदैन हो कि होइन। सुन्नु बाबुला हजुरहरूले, त्यो आएर हात उठाएर आत्मसमर्पण गर्यो भने त्यसलाई मार्न पाइँदैन। त्यस्तै भगवानको दरबारमा पनि जतिसुकै पापी किन नहोस्, हात उठाएर आत्मसमर्पण गरेपछि भगवान पनि आएर अङ्कमाल गरिदिनुहुन्छ। बोल्नुहोस् राधे राधे। भगवानलाई हामी शरणागत भएको के, भगवानलाई बोलाएको बच्चाको बाँकी, हामी बालक हौँ, हामीले भगवानलाई पुकारेको, त्यही भएर हामी भगवानलाई बडो प्रेमसँग बोलाउँछौँ। त आज यहाँ नारदजी आइपुग्नुहुन्छ टुप्लुक्कै, अनि भन्नुहुन्छ किन चिन्ता गर्नुहुन्छ हजुर, सङ्गत गर्नुहोस् है, सत्सङ्गत गर्नुहोस्, सन्तनको सङ्गत गर्नुहोस्, सन्तको सङ्गत गर्दा उसको जीवन सुध्रेर जान्छ अरे। हेर्नुहोस् है, हजुरको सङ्गतबाट थाहा हुन्छ अरे हजुरको आचरण, होइन। धेरै टिकटकमा भाइरल गर्नुभएको थियो हजुरहरूले यो बोलेको, सङ्गत कस्तो, झिँगाको सङ्गत गर्यो भने फोहोरतिर लान्छ, मोरीको सङ्गत गर्यो भने फुलतिर लान्छ। यो त भाइरलै गरिदिनु भएको थियो, 6 लाख भक्तले त सेयर मात्रै गर्नुभएको छ। सङ्गत अनुसारको फल, हेर्नुहोस् जीवनमा सङ्गत कस्तो गर्नु रे, हेर्नु हामी जस्तो सङ्गत गर्छौँ त्यस्तै विचार हुन्छ अरे। हामी हजुरले गरेको सङ्गतको भाइब्रेसनले हजुरको मन पनि परिवर्तन हुँदै जान्छ। बिरामीकै मात्र सङ्गत गर्नु भने भोलिपल्ट हजुरको पनि टाउको दुख्न थाल्छ, याद गर्नुहोस् है यो कुरा। भजन गर्नेको सङ्गत गर्नु माला समाउन मन लाग्छ, पिउनेको सङ्गत गर्नु भने 2-4 दिन पिउँदैन, 2-4 दिन पछि त्यसले पनि पिउन थाल्छ, याद गर्नु होला। पत्ता फ्याँक्नेको सङ्गत गर्न थाल्नुभयो, तास खेल्नेको भने 2 दिन फ्याँक्दैन, 3 दिन फ्याँक्दैन, 6 दिन पछि फ्याँक्छ, आउँछ त्यसपछि उसलाई, किनभने सङ्गतले प्रभाव पार्छ। र हजुरका साथी सङ्गतिबाट हजुरको विचार थाहा हुन्छ अरे। ल हेर्नु त हजुर कस्तो हुनुहुन्छ, हजुरको सङ्गतबाट पनि थाहा हुन्छ भने विचार नमिल्नेसँग त मित्रता नै हुँदैन। विचार मिल्यो भने नै मित्रता हुने हो, नत्र भने त छुट्दै जाने हो। यस कारण सङ्गत चाहिँ राम्रो गर्नु रे, सन्तको सङ्गत गर भन्नुभयो नारदजीले। तब यहाँ वेद व्यासजी सन्तको सङ्गत बताउनुहुन्छ, म पूर्वजन्ममा दासी पुत्र थिएँ, कसैको घरमा काम गर्न बसेँ कि दासीको छोरो थिएँ म पूर्वजन्ममा। तर एकपटक चतुर्मासमा सन्तहरू चाहिँ मेरो घरमा आउनुभयो,
त्यति बेला सत्सङ गर्नुभयो, म पनि बसेर सत्सङ गर्न थालेछु। त्यो सङ्गतको प्रभाव त कति परेछ कति परेछ। सत्सङ सकेको भोलिपल्ट म पनि पछि पछि लागेर गएछु सन्तको। सन्तले भन्नुभयो, बाबु तिमी सानै छौ, आमाको सेवा गर अनि पछि आउनु। फर्काइदिनु भयो मलाई। म घर त आएँ तर मैले भगवान्को हरि भजन मैले छोडिनँ, भगवान्को भजन मैले निरन्तर गरेँ। मैले घर बसी बसी पनि भगवान्लाई धेरै भजेँ। तब तत्पश्चात धेरै भजेँ। अब मैले के गर्ने त भन्दा, अब मेरी आमाको त सेवा गर्नुपर्छ। मैले मानव भएर आएको छु भने मेरो दायित्व त मैले पुरा गर्नुपर्छ भनेर, तब दायित्व पूर्ण गर्नको लागि मैले आमाको सेवा गर्न लागेँ। सेवा गर्दै थिएँ, एक दिन आमाको अचानक मृत्यु भयो। तब फेरि मनमा लाग्यो, अब सन्तहरू त छन् मेरो सङ्गतमा, सन्तको पछि लाग्छु। गएँ सन्तको सङ्गत गर्न, पछि पछि लागेर गएँ। तब त्यति बेला सन्तको सङ्गत गर्न भनेर जाँदा मैले सन्तलाई भेटिनँ, तर सन्तले सिकाएको भगवान्को नाम चाहिँ मनले जापिरह्यो। र नदीको तटमा गएर भगवान्लाई, कुनै प्रभुलाई स्मरण गरेर नाम जाप गर्दै थिएँ। भगवान्ले छर्लङ्गै दर्शन दिनुभयो। बोल्नुहोस् लक्ष्मीनारायण भगवानको जय हो। भगवान्ले दर्शन दिने भएपछि म पनि मन्त्रमुग्ध भएर आँखा बन्द गरेर भगवान्लाई हेरिराखेँ। एकैछिनमा त्यो छटा त लुप्त भयो। आतिएर मैले आँखा खोलेँ, फेरि बन्द गरेँ, फेरि खोलेँ, तर त्यो छटा मैले दर्शन गर्न पाइनँ। म रुन लागेँ, कराउन लागेँ। आकाशवाणी भयो, हे बाबु, तिमीलाई यो जन्ममा होइन अर्को जन्ममा चाहिँ म पुत्र बनाउनेछु, ढुक्क भएर बस। तब मैले त्यो जन्ममा भगवान्को भजन गरेर त्यो जीवन प्राण त्याग गरेँ। अर्को पटक त मलाई भगवान्ले ब्रह्माजीको 10 मानस पुत्र मध्ये एक मानस पुत्र बनाएर जन्म दिनुभयो। अनि स्वयं लक्ष्मी माताले मलाई आज यो वीणा दिनुभएको। यो वीणा बजाउँदै बजाउँदै म कहिले स्वर्ग लोक जान्छु, कहिले वैकुण्ठ लोक जान्छु, कहिले कैलाश लोक जान्छु, कहिले मणिदीप पुग्छु, कहिले मर्त्य लोक आउँछु, कहिले सुतल लोक, कहिले वित्तल लोक, म त जहाँ पनि पुग्छु। भगवान्को कृपा हो। भगवान्को भजन गर, सन्तको सङ्गत गर भन्नुहुन्छ नारदजी। तब नारदजीको यस्ता वाणी सुनेपछि प्रभु त्यसो भए, हे नारद, मैले नि हजुरलाई गुरु समान माने, मलाई हजुरको सङ्गत दिनुहोस् त्यसो भए, मलाई आशीर्वाद दिनुहोस् त्यसो भए भन्दा 4 श्लोकी भागवत प्रदान गर्नुहुन्छ। र त्यो 4 श्लोकी भागवत प्रदान गरिसके पश्चात त्यही 4 श्लोकलाई यहाँ वेदव्यासजीले 18,000 श्लोकमा वर्णन गर्नुहुन्छ। र 18,000 श्लोकमा वर्णन गरेर त्यति बेला अब यो भागवत कसरी सुनाऊ त, कसलाई सुनाऊ त म, जसको कारणले कलियुगका मनुष्यलाई चक्लेट दिएर फकाए जस्तो होस्। भागवत भनेको चक्लेट दिएर फकाए जस्तो, हेर्नु त, आनन्द उठाउन आउनु भएको हो कि होइन? भागवत मात्र सुन्न आनन्द आउँछ नि, होइन? यसरी बडो आनन्दले सुन्नुहुन्छ। यसकारण कलियुगका मनुष्यको उद्धार गर्ने भगवान्ले यो सुन्दर रचना बनाइदिनु भएको भागवत। तब यहाँ 10 स्कन्दको 22 अध्यायमा 5 श्लोक छ, भगवान् श्रीकृष्णको स्वरूपको वर्णन। यो श्लोक रटाउनु भएछ आफ्ना शिष्यलाई र जङ्गल पठाइदिनु भएछ, किनभने पुत्र सुखदेवको याद आएर सुखदेवलाई यो ज्ञान दिन्छु भनेर आज पठाउनु भएछ। र यता सम्पूर्ण शिष्यहरू चाहिँ वनमा गएर बडो सुन्दरसँग श्लोक गायन गर्न लागेछन्। श्लोकमा भगवानको सुन्दरताको वर्णन छ अरे। कस्तो हुनुहुन्छ अरे भन्दा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पोछाउनी त्यो रूपमा, घुङ्रीको बा हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, दर्शन देऊ प्यारो नन्दलाल, फुलको माला त्यो तिम्रो गलामा, मोहनीको छ त्यो रूपमा, घुङ्रीको बा हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
को कुंड बना गाई तराउने, वृंदावन को कुंड बना गाई तराउने, आत्मा पंछी शिरमा मुकुट कति सुहाउने, आत्मा पंछी शिरमा मुकुट कति सुहाउने, आउन कृष्ण जी हामीलाई सुनाई देऊ तिम्रो बाँसुरी, हामीलाई सुनाई देऊ तिम्रो बाँसुरी, फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, ढुङ्गिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, चक्र गदा पना बाजु बदलाउने, पीताम्बर कम्मरमा टलटली ठल्काउने, शङ्ख चक्र गदा पना बाजु बदलाउने, पीताम्बर कम्मरमा टलटली ठल्काउने, फुल्यो त्यो बदन मोहनी लगाउने तिम्रा विनयन, मोहनी लगाउने तिम्रा विनयन, फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, ढुङ्गिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, वृन्दावनको कुञ्ज बना गाई तराउने, आत्मा पंछी शिरमा मुकुट कति सुहाउने, वृन्दावनको कुञ्ज बना गाई तराउने, आत्मा पंछी शिरमा मुकुट कति सुहाउने, आउन कृष्ण जी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, ढुङ्गिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हेर्दा ग्वालाहरू साथमा मुकुटमा मयूर पङ्ख पन्छीले हातमा, फुलमा बाट हेर्दा ग्वालाहरू साथमा मुकुटमा मयूर पङ्ख पन्छीले हातमा, श्याम बिहारी जान्छौ अब वैकुण्ठ लैजाऊ मुरली, जान्छौ अब वैकुण्ठ लैजाऊ मुरली, फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, ढुङ्गिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। यता वेदव्यासजीले आफ्नो शिष्यलाई बडो सुन्दर श्लोक रटाएर पठाउनु भएको छ जङ्गलमा, अनि श्री सुखदेवजीले जब त्यो श्लोक श्रवण गर्नुभएछ कस्तो भन्दा, बराहा पीडम नटवर वपु
कर्णयो कर्णिकारम नटवर बापू अरे भगवान नाटक को हीरो जस्तो रे हेर्नुस् त त्यति सुन्दर हुनुहुन्छ रे नि असाध्यै सुन्दर यो रंगमञ्च को हीरो जस्तो भगवान अत्यंत दिव्य गलामा वैजयन्ती माला लगाएको आँखामा सुन्दर काजल लगाएको शिरमा मोर मुकुट धारण गरेको कम्मरमा बडो सुन्दर सँग कम्मरबन्दी लगाएको हातमा बाजु नन्दन लगाएको असाध्यै सुन्दर भगवान श्री कृष्णको रूप वर्णन गरेको सुनेपछि सुखदेवजी दौडी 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 आउनु भएछ दौडी दौडी आएर आज भन्न लाग्नु भएछ कि मलाई अरु पनि श्लोक सुनाऊ न अझै पनि मलाई श्लोक सुन्ने इच्छा छ भन्दा तब त्यति बेला अरु शिष्यहरूले भनेछन् हामीलाई त यति नै थाहा छ तर हाम्रो गुरुसँग त 18,000 श्लोक छन् यस्तै राम्रो तब सुखदेवजी भन्नुभएछ गुरु के को त हजुरको भन्दा वेद व्यास ल मलाई लिएर जाऊ भनेर आफ्नै पिता वेद व्यासजी समक्ष पुग्नुभयो गएर भन्नुहुन्छ हे वेद व्यासजी मलाई शिष्य बनाएर हजुरले मलाई ज्ञान दिनुहोस् तब सुखदेवजीलाई धेरै वर्षपछि देखेर आफ्नो पुत्रलाई मनमा लागेछ कतै मेरो पुत्र खराब बाटो त अँगालेको छैन यत्रो वर्षपछि भेट भयो परीक्षा लिन लाउँछु भनेर जनकपुरमा जनक राजाको दरबारमा पठाइदिनु भएछ परीक्षा लिनलाई परीक्षा दिन आइपुग्नुभयो सुखदेव स्वामी मेरो पिताजीले कस्तो ठाउँमा परीक्षा दिन पठाएको गृहस्थीको घरमा म जस्तो ब्रह्मचर्यमा बसेको व्यक्तिलाई पनि गृहस्थीको घरमा परीक्षा दिन पठाउनु भयो कस्तो अचम्म तब यता 18 दिनसम्म द्वारमै राखिदिनु भएछ जनक राजाले भित्र पस्नै दिनु भएन 18 दिनसम्म किन धैर्यता कति छ भनेर हेर्नु भएछ धैर्यताको परीक्षा लिनुभयो 18 दिनसम्म भित्र गइसकेपछि अब लालच छ कि छैन लोभ छ कि छैन भनेर लोभको परीक्षा दिन लाग्नु भएछ अत्यन्त मणिमाणिक्य सुन गहना जति छन् उपहार दिनुभयो सुखदेव स्वामी पनि चाहिँदैन म ज्ञान लिन आएको हुँ गुरु बनाउन आएको तब जनक राजाले भन्नुभएछ त्यसो भए काम वासना पो छ कि सुन्दर सुन्दर स्त्रीको साथमा स्नान गर्न पठाइदिनु भएछ तर अत्यन्त तेज ब्रह्मचर्य भएका सुखदेव स्वामीलाई ती स्त्रीहरू पनि त्यसलाई छुन पनि सकेन फेरि आउनुभयो अनि भन्नुभयो प्रश्न गर्नुभएछ हे जनक हजुरको दरबारमा मेरो पिताजीले मलाई परीक्षा दिन पठाउनु भयो तर मैले यो बुझ्नै सकिनँ हजुर त गृहस्थमा छोरा छोरी बुहारी सबैलाई राखेर राजा भएर पनि हजुर समक्ष मलाई म जस्तो ब्रह्मचर्यमा बसेको तपस्वी सन्यासी जो वनमा ध्यान तपस्यामा लिनलाई परीक्षा लिन पठाउनु भयो त अचम्म भयो कसरी किन भन्दा त्यसो भए सुखदेव एक काम गर कस्तो काम हातमा एउटा पात्र राख त्यो पात्र दिनुभयो पात्रमा जल भरिदिनु भयो अब भन्नुहुन्छ यो पात्रको एक थोपा जल पनि भुइँमा झर्नु भएन यो पात्र लिएर तिमी यो पुरै जनकपुर घुम अनि म कहाँ आइपुग तब सुखदेवजीले हातमा पात्रमा जल लिनुभयो अनि जनकपुर घुम्न लाग्नुभयो पुरै घुमेर आइपुग्नु भएछ अनि जनक राजाले प्रश्न गर्नुभएछ बाबु यहाँ त धेरै तालहरू छन् कतिवटा ताल देख्यौ तिमीले सुखदेवजी भन्नुहुन्छ मैले त कुनै तालै देखिनँ मेरो ध्यान केवल पात्रमा थियो जल नझरोस् भनेर त्यसो भए यहाँको रहन सहन मान्छे कस्ता रहेछन् मैले त यो पनि देखिनँ मैले त केवल त्यो पात्र मात्र देखेँ कहाँ कहाँ सुन्दर दृश्यहरू देख्यो मैले त त्यो पनि देखिनँ महाराज मेरो दिमाग त केवल मेरो नेत्र मन तन सबै थोक मेरो यो पात्रमा थियो मलाई केही पनि थाहा छैन तब जनक राजा भन्नुहुन्छ बाबु त्यस्तै म पनि गृहस्थमा छु यो राज्यमा बस्छु सम्पूर्ण कर्तव्य गर्छु तर मेरो मन केवल भगवान्सँग छ यसकारण
जो कोही पनि गृहस्थीमा भएर पनि भगवानमा यदि मन लगाउँछ भने भगवान भन्नुहुन्छ त्यो भक्त मेरो लागि बडो प्रिय छ। भन्नुहोस् राधे राधे। त्यही भएर भगवानको नाम सदा सर्वदा उच्चारण गर्नुहोस्, भगवानको नाम लिनुहोस्। गृहस्थमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, कि जङ्गलमा हुनुहुन्छ, कि परदेशमा हुनुहुन्छ, कि विदेशमा हुनुहुन्छ, त्योसँग केही सरोकार छैन। केवल केवल यो मन चाहिँ भगवानसँग जोडिन पर्यो। त्यही भएर भगवानलाई भन्नु, बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्यो झनै झनै माया लाउँछ, प्यारे झनै माया लाउँछ, कदमको कदमको डालीमा बसेरा बन्सी बजाओ, कदमको डालीमा बसेरा बन्सी बजाओ, नजाऊ न छोडेर हामीलाई दर्शन दे, नजाऊ हामीलाई छोडेर दर्शन दे। बिरसु भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्यो भने झनै माया लाउँछ, कृष्ण झनै माया लाउँछ, कृष्ण झनै माया लाउँछ, कदमको डालीमा बसेरा बन्सी बजाऊ, कदमको डालीमा बसेरा बन्सी बजाऊ, नजाऊ न छाडेर हामीलाई दर्शन दे, नजाऊ न छाडेर हामीलाई दर्शन देऊ। भक्तवत्सल भगवानको जय हो, सबैले मिठो मिठो तालीको साथमा सतायो कृष्ण सारै नै सतायो, कदमको डालीमा बसेरा बन्सी बजाऊ, कदमको डालीमा बसेरा बन्सी बजाऊ, नजाऊ न छोडेर हामीलाई दर्शन दे, नजाऊ न छोडेर हामीलाई दर्शन देऊ। कदमको डालीमा बसेरा बन्सी बजाऊ,
नक्कले नक्कल पार सुरसई गोपी को आसन धर कृष्णकाली नक्कले नक्कल पार सुरसई गोपी को आसन धर कृष्णकाली नक्कले नक्कल पार सुरसई गोपी को आसन धर कदम को कदम को डाली माँ ससेरा बंसी बजाओ कदम को डाली माँ ससेरा बंसी बजाओ न जाओ न छोड़ेरा हमें आए दर्शन दे भागवत महापुराण को जय हो आज को आनंद को जय हो राधे राधे हर हर महादेव। आउनु सब कथामा अगाडि बढौ। यसरी आज श्री सुखदेव स्वामी आउनुहुन्छ र आएर त्यो भागवत महाराज परीक्षितलाई सुनाउनुहुन्छ। तब यी परीक्षित को हुन् भनेर प्रश्न गर्नुहुन्छ सौनक ऋषिले। र अघि भर्खर हजुरले हेर्नु भएको परीक्षित अब को हुन् म बताउँछु। महाभारतको प्रसङ्ग आउँछ यहाँ। महाभारतको प्रसङ्ग किन आउँछ भन्दा भागवत भनेको चार वेद उपनिषद सबैको सार, सबैको सार यदि सुन्नु छ भने भागवत सुन्नु। र यहाँ आज महाभारतको प्रसङ्ग बताउनुहुन्छ। यो त्यस समयको कुरा हो जति बेला महाभारतको युद्धमा भीमसेनले दुर्योधनको जाङ तोडिने गरी प्रहार गरे। त्यति बेला दुर्योधन पीडाले छटपटाएर बसेका छन्। अश्वत्थामा नाम गरेका ऋषि पुग्नुहुन्छ, गएर भन्नुहुन्छ कि हे दुर्योधन, तिमीले बडो ठुलो गल्ती गर्यो। तिमीले मलाई प्रधान सेनापति बनाएको भए आज यस्तो कष्ट हुँदै हुँदैन थियो। मलाई प्रधान सेनापति बनाएको भए त म ती पाँच पाण्डव मध्ये एकको त अन्त्य गर्थे। तर पाँचका पाँचै जीवित छन्। तिमीहरू सय भाइ थियौ, सयमा तिमी एक्लो छौ, अब सबै गइसके। अब
तिमीले मलाई प्रधान सेनापति बनाऊ, पाँच मध्ये एकको त म शिर ल्याएर तिम्रो हातमा राख्छु राख्छु। यस्तो वचन सुनेपछि हतार हतार तिलक धारण गराइदिएर भनेछन् दुर्योधनले, जाऊ आजबाट मैले प्रधान सेनापति बनाइदिए, पाँच मध्ये एक त्यो भीमसेनको चाहिँ शिर लिएर आउनु है। त्यो भीमसेनले मलाई जाङ तोडिने गरी प्रहार गरेको छ। तब अश्वत्थामा फर्केर गएछन्, भन्न त भनिहाले तर ल्याउनु कसरी, बडो चिन्ता भएछ। तब त्यति बेला ती पाँच पाण्डवहरूलाई कसरी अन्त्य गर्ने भनेर रात्रिको समयमा सोच्न लागेछन्। अश्वत्थामा त्यही समयमा रात्रिको समयमा जब एउटा कागले आएर उल्लुका बच्चाहरू समक्ष, उल्लु आउँछ र कागका बच्चाहरूलाई त्यहाँ ठुङ्गी ठुङ्गी मार्दै गरेको देखिस्। अब रातिको समयमै प्रहार गर्नु पर्यो भन्ने भावना आएर अश्वत्थामा पनि राति नै पाँच पाण्डवको शिविरमा प्रवेश गर्नुहुन्छ। जब पाँच पाण्डवको शिविरमा प्रवेश गर्नुभयो तब त्यति बेला शिविरमा प्रवेश गर्ने बित्तिकै त्यही दिन त्यही क्षण यता पाँच पाण्डवका पुत्रहरू, पाँच पाण्डवका पुत्रहरू चाहिँ त्यो जति पनि पाँच पाण्डव सुगला गर्थे त्यही ठाउँमा सुगला गरेका रहेछ पाँच पाण्डवका पुत्रहरू। अनि त्यही दिन चाहिँ पाँच पाण्डव चाहिँ श्रीकृष्ण भगवानले लिएर अन्यत्र जानुभएछ। त्यही समयमा पाँच पाण्डव चाहिँ बाहिर गए अनि त्यहाँ चाहिँ पाँच पाण्डवका पुत्रहरू सुगला गरेछ। अब पाँच पाण्डवका पुत्रहरूलाई पाँच पाण्डव भन् ठानेर आज ती अश्वत्थामा गएछन्, गृह प्रवेश गरे शिविरमा र ती पाँचैजनाको शिर छेदन गर्दैछ। ल हेर्नुहोस् है, भगवान्लाई दुःख आइपर्दो रहेछ कि रहेन छ। भगवान्को त परम मित्र हो नि पाँच पाण्डव त, तर पाँच पाण्डवलाई त रक्षा गर्न भगवान आइदिनु पर्ने थियो त, खै त त्यो होइन। भगवानले हरेकलाई उसको कर्मको फल दिनै पर्छ, चाहे भगवान यो धरतीमा किन नआउनुहोस्, कर्मको फल भगवानले पनि भोग्नुपर्छ। त यहाँ आज पाँच पाण्डव स्वयं भन्ठानेर पाँचैको शिर छेदन गरेर लिएर खुसी हुँदै उल्लास हुँदै रथमा राखेर कपडाले ढाकेर बडो सुन्दरसँग सजाएर आज चाहिँ लिएर जाँदै थिए अश्वत्थामा। दुर्योधनले देखेछ, ओहो मैले त एउटाको शिर भनेको पाँच पाँच शिर छन्, बडो खुसी भएर हाँस्न थाल्यो नाच्न थाल्यो दुर्योधन। उताबाट अश्वत्थामाले पाँचै शिर लिएर आएर भन्नुहुन्छ, दुर्योधन तिमीले मसँग एउटा शिर मागेको, मैले पाँच शिर ल्याइदिएँ, लौ पाँच पाण्डवको शिर छ। दुर्योधनले हतार हतार भीमसेनको शिर कहाँ छ भनेर यसो कपडा खोलेर च्याप्प समाउँछ त कच्चा घडा समान शिर फुट्यो। ओहो तिमीले यो के गर्यौ, यो गर्नै नहुने कर्म गर्यौ, यहाँ त पाँच पाण्डव होइन पाँच पाण्डवका पाँच पुत्र रहेछन्, यो त बडो गल्ती भयो, हामीलाई अब पानी दिने मान्छेसम्म छोडेनौ तिमीले, हाम्रो मृत्यु पश्चात अब हामीलाई पानी दिने जल दिनेसम्म कोही भएन, के भयो यस्तो। यता बिहान हुन्छ, जब बिहान भयो तब माता द्रौपदी आफ्ना पुत्रलाई उठाउन भनेर पुग्नुहुन्छ। जब उठाउन पुग्नुभयो तब त्यति बेला जब पाँच पुत्रका शिर छेदन भएको देखेपछि, दर्शन भएपछि, शिर छेदन भएको दर्शन पाएपछि आज भन्न लाग्नुहुन्छ, हे भगवान् आज मलाई के आइपऱ्यो यस्तो, आज मलाई के कष्ट आइपऱ्यो यस्तो, मेरा एउटा दुईवटा सन्तान होइनन्, पाँच पाँचवटा सन्तान, त्यो पनि मेरै आँखा अगाडि राति सुतेको समयमा छेत विच्छेद हुने गरी शिर छेदन गरेर कोही पापीले आएर लिएर गयो, आज मलाई कस्तो कष्ट आइपऱ्यो, हामीलाई नै भगवान्ले किन यति धेरै परीक्षा लिनुहुन्छ, कहिले लहाको घरमा जलाउन खोज्छन् मलाई, कहिले भारी सभाको बीचमा
सारी खोज न पुग्छन्। आज मेरी संतान मेरी आँखा अगाडि एउटा दुईटा संतान हैन, पाँच पाँच पुत्र कसरी म सहन गरौँ? एउटा संतान हैन, पाँच पुत्रलाई कसैले आएर शिर छेदन गरेर लग्यो, कति पापी होला राति सुतेको बेलामा आएर छेदन गरेर लाने। मेरो संतान जो पाँच संतान छन् राति जस्तो सुताएको बिहान उठ्दा शिर छैन, धर मात्र छ। मलाई यो कस्तो कष्ट आइपऱ्यो, मलाई यो कस्तो दुःख आइपऱ्यो हे प्रभु। बडो जोर जोरसँग वेदना रुन लाग्छिन्। तब त्यति बेला अर्जुन भगवान् श्रीकृष्णको साथमा आइपुग्नुहुन्छ अनि अर्जुनले द्रौपदीको आँखामा आँसु देखेपछि भन्नुहुन्छ, हे द्रौपदी तिमी चिन्ता नगर, तिमी बिल्कुल चिन्ता नगर, तिमीलाई आजको साँझसम्म म जसरी भए पनि तिम्रो पुत्रको अन्त्य गर्ने त्यो हत्यारालाई म पक्रेर लिएर आउनेछु, तिम्रो चरणमा ल्याएर छोडिदिनेछु। द्रौपदी तिमी नरौ भनेर भन्न लाग्दा तब असाध्यै दुःख मानेर बसेकी द्रौपदीलाई छोडी आज अर्जुन भगवान् कृष्णलाई लिएर जानुहुन्छ। जाँदै गर्दा अश्वत्थामा उता पाँच पाण्डवले अब मलाई छोड्नेवाला छैनन् भनेर भाग्न लाग्छन्। भगवान् कृष्णलाई साथमा लिएर अर्जुन जब जानुभयो, भयङ्कर युद्ध प्रारम्भ हुन्छ अश्वत्थामा र अर्जुनको। त्यो युद्ध देखेर अब ब्रह्मास्त्र छोड्न लाग्छन्। जब ब्रह्मास्त्र छोड्न लागे अश्वत्थामाले, तब ब्रह्मास्त्र छोडेको देखेर अर्जुनले पनि ब्रह्मास्त्र छोडे। भयङ्कर घोर त्यहाँ प्रलय आउने जस्तो सम्भावना देखेपछि भगवान्ले दुवैको ब्रह्मास्त्रलाई फिर्ता पठाउनुहुन्छ र फिर्ता पठाएर अब अश्वत्थामालाई अर्जुन समातेर लिएर आउँछन् र द्रौपदीको चरणमा छोडिदिन्छन्। द्रौपदी तिम्रो पुत्रको हत्यारा यही हो, यसैले हाम्रो पुत्रको यसले अन्त्य गर्यो, अब यसको अन्त्य गरिदिनुपर्छ भनेर अर्जुन तयार हुन लाग्दा त्यति बेला द्रौपदी माता भन्नुहुन्छ, हे स्वामी हजुरले यसलाई दण्ड दिएर मेरा मरेका पुत्र त फिर्ता आउँदैनन् नि। हेर्नुहोस् त द्रौपदी माता कति राम्रो स्वभावको हुनुहुन्छ, स्वभाव हेर्नुहोस्। हजुरले यसलाई अन्त्य गरिदिनु भने मेरो पुत्र फिर्ता थोडी आउँछ, आउँदैन, गइसक्यो। बरु यसको अन्त्य गर्नुभयो भने चाहिँ यसका माता पिताको अवस्था के होला, यसलाई छोडिदिनुहोस्। अनि त्यसमा पनि नि त हजुरका गुरुपुत्र गुरु समान छन्, केही नगर्नुहोस् है भनेर द्रौपदीले भन्न लागेपछि भीमसेन भन्छन्, अरे अर्जुन खबरदार, तिमीले छोड्यौ भने पनि म यसलाई छोड्नेवाला छैन, किनभने यसले मेरो पनि पुत्रको अन्त्य गरेको छ, हत्या गरेको छ, म यसलाई छोड्नेवाला छैन भनेपछि तब त्यति बेला अर्जुन गएर भगवान् श्रीकृष्णको चरणमा गएर भन्छन्, प्रभु अब म के गरौँ, हाम्रो पनि अवस्था यही छ, जब अन्तिम समय आउँछ नि, काहीँ बाटो बन्द हुन्छ सारा संसार, तब त्यति बेला कसको याद आउँछ, भगवानको याद आउँछ, कोही सहारा देखिँदैन, केवल भगवान् याद आउँछ। त्यति बेला आज उनी अर्जुन पनि गएर भगवान्लाई भन्छन्, प्रभु म के गरौँ, मलाई हजुर मार्गदर्शन गर्नुहोस् हे भगवान्। भन्दा तब भगवान् कृष्ण भन्नुहुन्छ, बाबु ब्राह्मणलाई कहिल्यै पनि हत्या नगर, ब्राह्मणको हत्या नगर अनि अपराधी हत्यारालाई कहिल्यै पनि खुल्ला नछोड, मारिदिहाल। ल हेर्नुहोस् है अब कस्तो टेढो उत्तर दिनुहुन्छ भगवान्, आफै टेढो हुनुहुन्छ नि त, कहिले सिधा बस्न जाने भए पो त, खुट्टा उता कम्मर यता हात उता वंशी उता शिर उता, कृष्णभन्दा जिब्रो टेढो पार्नुपर्छ हो कि होइन? जिब्रो टेढो भएपछि बल्ल कृष्ण निस्किन्छ भने भगवान् कृष्णले पनि त्यस्तै उत्तर दिनुभयो रे। कस्तो उत्तर? हत्यारालाई छोड्नै हुँदैन, ब्राह्मणलाई मार्नै हुँदैन। ल हेर्नु त अदुवै छन् त्यहाँ। तब त्यति बेला शास्त्रले भन्दछ, ब्राह्मणको बेइज्जती भनेको हत्या समान हो, ब्राह्मणको यदि बेइज्जती भयो भने हत्या समान हो, त्यही भएर यसको चार पाटा मुण्डन गरौँ र यहाँबाट निकालिदेऊ भनेर अश्वत्थामालाई
चार पाटा मुंडन गरेर शिरमा भएको मणि चाहिँ भीमसेनलाई लगेर दिए। अनि त्यहाँबाट धक्का दिएर अशोक थामालाई निकाल्छन्। अशोक थामालाई क्रोध आउँछ, तब उत्तराको गर्भमा रहेको बच्चामा गएर प्रहार गर्न लाग्नुभयो अशोक थामा। भन्न लाग्नुभयो यसको पाँच पाण्डवको त पुत्रको अन्त्य गरे गरे, यो वंशमा अब एउटै बाँचेको छ, उत्तराको गर्भमा एउटा सन्तान छ, त्यसको पनि अन्त्य गरिदिन्छु भनेर गर्भमा ब्रह्मास्त्र छोड्न लाग्नुहुन्छ। त्यो ब्रह्मास्त्र छोडे पश्चात आज उत्तरा दौडी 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 आएर भन्न लागिन्, पाही पाही महायोगिन देव देव जगतपते, हे कृष्ण मलाई आफ्नो शरणमा लिनुहोस्, हे भगवान, हे द्वारकाधीश, म मरे पनि केही छैन, म मरे भने पनि मलाई केही दुःख लाग्दैन, तर मेरो गर्भको बच्चाको चाहिँ रक्षा गरिदिनुहोस् भने पश्चात, तब त्यति बेला भगवानले सूक्ष्म रूप धारण गरेर गर्भमा प्रवेश गर्नुहुन्छ। बोलोस् कृष्णचन्द्र भगवानको जय हो। गर्भमा प्रवेश गरेर त्यो सानो बालकको रक्षा गर्न लाग्नुभयो, त्यो बालकलाई रक्षा गर्न लाग्नुहुन्छ, ब्रह्मास्त्रसँग युद्ध गर्न लाग्नुभयो। समय बित्दै गयो, उत्तराको गर्भबाट एक सुन्दर बालकलाई जन्म दिन्छन् उत्तराले। तब तिनै बालक परीक्षित भनेर रहन्छन्। यता भगवान् कृष्ण अब अर्जुनलाई साथ लिएर द्वारकातर्फ लाग्नुहुन्छ। जानै भनेर लाग्नु भएको कुन्ती फुपू आइपुग्नु भयो दौडेर, भगवानकी फुपू हुनुहुन्छ कुन्ती फुपू, पाँच पाण्डवकी आमा, आएर भन्नुहुन्छ कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः, नमः पङ्कजनाभाय, नमः पङ्कजमालिने, नमः पङ्कजनेत्राय, नमस्ते पङ्कजाङ्गये। हे प्रभु, आज हजुर जानै लाग्नुभयो छोडेर, म आज हजुरसँग केही माग्न चाहन्छु। भगवान् बडो मुस्कुराउँदै भन्नुहुन्छ फुपू म के दिन सक्छु माग्नुहोस्। तब कुन्ती फुपू भन्नुहुन्छ कि प्रभु, जब जब मलाई कष्ट आइपऱ्यो तब तब हजुर मेरो साथ हुनुहुन्थ्यो, जब जब मलाई घर आगो बालेर घरमा जलाएर मार्न खोजे त्यो बेला पनि हजुर मेरो साथ, जब जब कुरुक्षेत्रमा भयङ्कर युद्ध भयो त्यति बेला सारथी भएर हजुर साथ। तर आज यो सुख, यो सयल, यो राज्य, यो धन, यो सम्पत्ति, यो पुत्र, मेरो पुत्र राजा भयो तर हजुर मलाई छोडेर जाँदै हुनुहुन्छ, त्यही भएर हे भगवान् म हजुरसँग एउटा कुरा माग्छु, मेरो जीवनमा दुःखै मात्रै आइपरोस्। कुन्ती फुपूले कति राम्रो वरदान माग्नु भएको छ हेर्नुहोस् त, केवल दुःखै मात्रै आइपरोस् अरे, किन भगवान् मुस्कुराउनु भयो, जब जब दुःख पर्यो तब तब हजुर साथ हुनुहुन्छ, जब जब सुख आयो तब साथ हुनुहुन्न भने यो सुख मलाई चाहियो, मलाई केवल दुःख दिनुहोस् ताकि हजुर त मेरो साथ हुनुहुन्छ, सदा सर्वदा हजुर मेरो साथ बनिदिनुहोस्, बस मलाई त्यति चाहियो। भगवान् बडो मुस्कुराउनु भएछ, कुन्ती फुपू ममा त जो मेरो शरणमा आउँछ त्यसलाई दुःख त कहिले हुँदै हुँदैन, उसले दुःखलाई पनि सुख मानेर लिन्छ अरे भक्तले, कहिल्यै पनि जब उसलाई दुःख आउँछ नि उसले सोच्दछ अरे भगवान्ले कहीँ न कहीँ मलाई आफ्नो सोचेर दिनुभएको। एउटा चोकमा बच्चाहरू खेल्दै रहेछन्, आमा पुग्नु भएछ, आमासँग धेरै चक्लेट थियो, आमाले त्यो बच्चालाई चक्लेट दिन खोज्नुभयो, ती सबै बच्चालाई चक्लेट दिनुभएछ, बाँडिदिनु भएछ, कस्तो राम्रोसँग बच्चाहरू खेल्दै थिए। एकछिनपछि
ती बच्चाहरु एक आपसमा झगडा गर्न लागे, एक अर्कालाई पिट्न लागे, बडो नराम्रोसँग हिलो खेल्न लागे। अब ती आमाले गएर कसलाई पहिले पिट्दछिन्? कसलाई पिट्छिन्? पहिले भन्नु त, आफ्नै सन्तानलाई हो कि होइन? हो नि। चकलेट चाहिँ कसलाई दिन? सबैलाई दिन। यानि कि भगवान खुसी कसलाई दिनुहुन्छ? सबैलाई दिनुहुन्छ। तर दुःख दिनु पर्यो भने कसलाई दिनुहुन्छ? आफ्नोलाई, जो भगवानको आफ्नो छ। आज उनै कुन्ती फुपूले भन्छन् कि हे भगवान, मलाई जीवनमा दुःखै मात्रै आइपरोस्। अब भगवान भन्नुहुन्छ, हे माता, मलाई त मेरो शरणमा चरणमा जो आउँछ उसलाई त म दुःख मात्र कहाँ दिन सक्छु र उसलाई त दुःख त हुँदै हुँदैन, उसको सोच्ने क्षमता नै परिवर्तन हुन्छ। यस कारण भक्तवत्सल भगवानको जय हो, भगवानसँग प्रार्थना गर्नु रे। हे भगवान्, जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ, दिन पनि आउँछ, रात पनि आउँछ। कोही धनी पनि हुन्छन्, कोही गरिब पनि हुन्छन्, तर जस्तो परिस्थितिमा भए पनि हजुरलाई चाहिँ म भुल्न नसकौँ, हजुरलाई स्मरण गरिरहँ र त्यो परिस्थितिलाई स्वीकार गरेर भगवान् म यो जीवनलाई सुन्दर बनाएर चल्न सकौँ, बस यति दिनुहोस् मलाई, अरू केही चाहिँदैन। भगवान्सँग भन्ने नै यति हो। जीवनमा घमण्ड नआओस्, धेरै धन छ भनेर भगवान्लाई प्रार्थना गर्नुहोस्। जीवनमा घमण्ड पनि नआओस् कि मसँग धेरै मान सम्मान प्रतिष्ठा इज्जत छ भनेर। भगवान्ले जुन दिन साथ छोड्नुभयो त्यो दिन लाख कोसिस गर्नुहोस्, हजुरका केही पनि काम लाग्दैन। भगवान् साथ हुनुहुन्छ भने करोड व्यक्ति एक तरफ, हजुर एक तरफ हुनुहुन्छ भने पनि हजुरको जित निश्चित छ। भगवान्को साथ, जसरी भगवान् कृष्ण अर्जुनको सारथी भन्नुभयो, शस्त्र अस्त्र उठाउनु भएन भगवान्ले तर जित निश्चित भयो। भगवान्ले कहिले पनि शस्त्र अस्त्र उठाउनु भएन युद्धमा, तर पनि जित निश्चित भयो भने भगवान्को साथ छ भने यो संसार आफ्नो हुन्छ है। सबैले भन्नुहोस् राधे राधे, राधे राधे, भक्तवत्सल भगवानको जय हो, आनन्द कन्द भगवानको जय हो। मुझे ऐसी लगन तू लगा दे, भक्तले भन्छन् रे, हे भगवान् मलाई अरू केही पनि चाहिँदैन तर यस्तो लगन लाइदिनु रे कि मे तेरे बिना पल ना रहूं, एक पल पनि एक क्षण पनि हजुरसँग छुटेर बस्न नपरोस्, बस मलाई यति नै चाहियो भन्नु रे भगवान्। भगवान्ले साथ छोडेको दिन त सब थोक सकिन्छ है। भगवान् साथ हुनुहुन्छ भने संसार आफ्नो हुन्छ, याद गर्न। हे मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं, मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं, मैं तू लगा दे, मैं तेरे बिना पल ना रहूं, दिल में प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं, दिल में प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं, मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं, मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं। भक्त भन्छन् रे,
भगवान सँग के भन्दै छन् सुन्नुस् है जैसे जल बिन मछली पल ना जिए जैसे बिन मछली पल ना जिए माछा जल बिना माछा कस्तो हुन्छ छटपटाउँछ भगवान बिना पनि त्यस्तै छटपटाउनु पर्छ रे कि अनि बल्ल प्रेम हुन्छ रे जैसे जल बिन मछली पल ना जिए जैसे जल बिन मछली पल ना जिए ऐसी खड़ी खड़ी तड़पू में तेरे लिए ऐसी खड़ी खड़ी तड़पू में तेरे लिए मजा इश्क वाला है साथ खान मैं तेरे बिना पल ना रहूं नजरों से मैं तेरे मिला ले मैं तेरे बिना पल ना रहूं मुझे ऐसी लगन तू लगा दे मैं तेरे बिना पल ना रहूं ऐसी लगन तू लगा दे मैं तेरे बिना पल ना रहूं दिल में प्यार वाला दीप जला ले मैं तेरे बिना पल ना रहूं प्यार वाला दीप जला दे तेरे बिना पल ना रहूं भक्त वत्सल भगवान को जय हो आज को आनंद को जय हो भगवान का तीन नाम अरु बड़ो राम रसन बड़ो आनंद नाम छन कि एउटा भक्त वत्सल अर्को पतित पावन अर्को दीनबन्धु यी तीन नाम अरु हेर्नुस् त भगवान कस्तो हुनुहुन्छ रे नाम बढी थाहा हुन्छ पतित पावन भनेको पतित भनेको पापी भन्दा पनि पापी त्यसलाई पनि पावन बनाउने पवित्र बनाउने भगवान दीनबन्धु जो दीनहीन छ जसको केही छैन त्यसको पनि बन्धु भगवान आफ्नै हामी इष्टमित्र भाइ बन्धु भन्दैन बन्धु दीनको पनि बन्धु हुनुहुन्छ भगवान अनि भक्त वत्सल भक्तलाई वात्सल्यता दिने प्रेम दिने आमाको काखमा कति प्रेम हुन्छ कति माया हुन्छ त्यस्तै वात्सल्यता दिने भगवान हुनुहुन्छ अरे त्यही भएर भगवानका तीन नाम बडो सुन्दर छन् त यहाँ आज भगवानले यसरी कुन्ती फुपूलाई भन्नुभयो कि हे फुपू ममा त मेरो चरणमा जो आउँछ उसलाई म कहिले कष्ट दिनै सक्दिनँ यस कारण हजुर चिन्ता नगर्नुहोस् म दुई चार दिन यहीँ बस्छु अनि पाँच पाण्डवलाई लिएर विश्व पितामहलाई दर्शन गर्न जानु छ मलाई पनि भन्नुभयो तब पाँच पाण्डवलाई लिएर विश्व पितामह भएको स्थानमा पुग्नु भएछ पाँच पाण्डव अगाडि छेउमा द्रौपदी भगवान लुकेर बस्नुभयो पछाडि तब त्यति बेला विश्व पितामह अर्जुनले हानेको बाण अर्जुनले हानेका बाणहरूको सैयामा बसेका थिए विष्णु पितामहलाई थाहा थियो उनको इच्छा बिना मृत्यु हुँदैन इच्छा मृत्युको वरदान थियो तब त्यति बेला अब विष्णु पितामहले सबैभन्दा पहिले पाँच पाण्डवलाई ज्ञान दिनु लाग्नु भएछ दान गर्नु गृहस्थमा बसेर भगवानको भजन गर्नु आफूले कमाएको केही अंश दान गर्नु दशांश र जन्मदिन मनाउँदा नि हाम्रो संस्कार क्यान्डल फुकेर निभाएर मनाउने होइन है हाम्रो संस्कार दियो बालेर मनाउने विचार गर्नु होला हाम्रो संस्कार क्यान्डल बलिरहेको बत्ती फुकेर निभाउने होइन हामीले हाम्रो सन्तानलाई सिकाउने हो अब बच्चाहरूलाई के भन्ने जन्मदिनको दिनमा यस्तै ठाउँमा गएर बरु जाऊ न आमा बाबाको एक सयजना आमा बाबाको आशीर्वाद लियो आशीर्वाद पैसाले किनेर पाइँदैन आशीर्वाद भन्ने कुरा यो पैसाबाट आउने कुरा होइन आफूभन्दा अग्रज आफूभन्दा ठुला व्यक्तिहरूको प्रेम स्नेह माया हो त्यो त्यसलाई ग्रहण गर्नलाई यहाँ हजुरहरू सबैले जसले पनि आज यहाँ जो जो दान प्रदान गर्दै हुनुहुन्छ नि उहाँहरूले त युट्युबबाट हेरेर प्रदान गर्नुभएको छ उहाँहरू पुग्नु पनि भएको छ कतिजना यहाँ अघि आमाहरू आउनु भएको थियो यहाँ बालाजुबाट
वहाँ पुगेर वहाँ भोजन गराएर इटहरी भोजन गराएर आउनु भएको छ यहाँ। त्यहाँ गएर हेरेपछि रुनु भएको छ आमाहरू, 95 वर्षको आमा आज छोराछोरी विहीन सन्तान विहीन भएर सडकमा पुग्दा कस्तो हुन्छ। गर्भवती महिला मानसिक रूपले विक्षिप्त भएकी छिन्, उनलाई थाहा छैन म को प्रयोग भइन्, गर्भवती भइन्, को बाबा थाहा छैन, सन्तान जन्मिने बेला भइसक्यो सडकमै छिन्। तिनलाई लगेर त्यहाँ सन्तान जो जन्मिन्छन् ती जन्मिएका सन्तान नै 47 भइसक्यो। हेर त संसार यस्तो छ नि, यो संसार विचित्रको छ। हेर्नुहोस् हामी बडो भाग्यमानी हौँ, हामीले लाउन पायौँ, खान पायौँ, मान्छेको जीवनमा चाहिने हामी मान्छे भएर बाँच्न पायौँ। तर ती त्यस्ता व्यक्ति हुन् मान्छे भएर जन्मेर पनि मान्छे जस्तो बाँच्न पाएन, साँच्चै पाएन। र यहाँबाट हजुरहरू जो जानुहुन्छ पर्सि 4 गते यहाँबाट थुप्रैजना जाने पनि हुनुभएको छ, बनेपादेखि बुवाहरू हुनुहुन्छ 1 गते यहाँ आउनुहुन्छ बनेपाबाट, उहाँहरूले भन्नु पनि भएको छ। र यहाँ थुप्रैजना हेर्न पनि जाँदै हुनुहुन्छ, त्यसको शाखा चाहिँ हामी बर्दिवासमा बनाउँदैछौँ। र बर्दिवास महोत्तरी जिल्लामा त्यहाँ चाहिँ बुवाहरूलाई राख्ने ठाउँ, बुवाहरूलाई राख्ने ठाउँै भएन हामीलाई। महिला र बालबालिका मात्र यति धेरै भयो कि हाम्रो राख्ने स्थानै भएन। 130 हुनुहुन्छ, ठाउँ एकदम सानो छ। र अब बुवाहरूको चाहिँ सेवा हामी गर्न सकौँ भनेर यसै गरी भागवत भगवान्ले भगवान् कृष्णले हामीलाई एउटा जुन ड्युटी दिनुभएको छ त्यो ड्युटीलाई निभाएको मात्रै छौँ हामी, हामी निमित्त हो यो कार्यलाई अगाडि बढाएका छौँ। कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौ हामी छमछम गरेर। कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौ हामी छमछम गरेर।
दुशासन को माधमा द्रौपदी को लाज बचाओ दुर्धन दुशासन को माधमा द्रौपदी को लाज बचाओ कृष्ण तिमी बांसुरी बजाओ नाचो हमें छमछम गरेर कृष्ण तिमी बांसुरी बजाओ नाचो हमें छमछम गरेर लाल को आनंद कंद भगवान को जय हो। तेसरी अब विश्व पितामहले ज्ञान प्रदान गर्नुहुन्छ तब तत्पश्चात विश्व पितामहले ज्ञान प्रदान गरिसके पश्चात पांच पांडवहरू जब थाहा हुन्छ कि भगवानले यो धराधाम छोडेर जानुभयो तब पांच पांडव पनि द्रौपदीको साथमा स्वर्गारोहणमा गएर प्राण त्याग गर्नुहुन्छ भने परीक्षित राजा बन्नुहुन्छ। राजा भइसकेपछि अघि जसरी कलियुगलाई भगवानले जुन दिन जुन क्षण जुन पल यो धराधाम छोडेर जानुभयो त्यही दिन त्यही क्षण कलियुग प्रवेश गर्यो र कलियुग प्रवेश गर्न साथ यता कलियुग प्रवेश हुने बित्तिकै यता जब परीक्षितले देख्दछन् तब चार स्थान कुन कुन स्थान प्रदान गरे भनेर भरे सोचे म पहिलो जहाँ मदिरा पान हुन्छ त्यहाँ कलियुगको बास हुन्छ अरे पहिलो नम्बर दोस्रो जहाँ जुवा तास खेलिन्छ त्यहाँ पनि कलियुगको बास हुन्छ अरे तेस्रो जहाँ परस्त्री गमन हुन्छ यानि कि वेश्यावृत्ति हुन्छ त्यहाँ पनि कलियुगको बास अरे चौथो जहाँ हत्या हिंसा हुन्छ त्यहाँ पनि कलियुगको बास छ भने पाँचौँ चाहिँ कलियुग आफैले मागेको थियो सुवर्ण यानि कि सुनमा बस्न पाऊ भनेर र त्यो सुनमा बस्ने चाहिँ पाँचौँ स्थान पनि अधर्मले कमाएको सुनमा चाहिँ तिम्रो बास होस् भन्दैन भयो चोरेको ठगेको लुटेको भेटेको सुनमा चाहिँ तिम्रो बास होस् भन्दिनुहुन्छ तब कलियुग सबैभन्दा पहिले कलियुगले महाराज परीक्षितलाई नै प्रवेश गर्यो एक दिन महाराज परीक्षितको मनमा लागेछ कति धेरै सुन्दर सुन्दर मुकुटहरू छ एउटा मुकुट लगाउनु पर्यो भनेर जाँदा त जरासन्ध नाम गरेको दैत्य जो कंसको ससुरा थियो त्यो कंसको ससुराको चाहिँ मुकुट परेछ अनि शिरमा धारण गरेर जाँदा त त्यही मुकुटमा चाहिँ कलियुग आएर बस्या रहेछ शिकार खेल्न मन लागेछ हत्या हिंसा नगर्ने राजा अब हत्या हिंसा गर्न मन लाग्यो हेर्नुहोस् त तब वनमा गएर हत्या हिंसा गर्न लागेछन् तब जाँदा त वनमा जब गए तब त्यति बेला भुलेछन् बाटो राजा भुल्दै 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 कहाँ पुगे कहाँ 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 पुगे तब त्यति बेला जब साँझ पर्न लागिसक्यो बडो प्यास लाग्यो राजालाई तब एक ऋषिको आश्रम देखेछन् दौडेर गएछन् ती ऋषिको नाम थियो समिक ऋषि श्रमिक ऋषिको आश्रममा पुगेर जलको याचना गर्न थाले राजाले मलाई जल चाहियो जल चाहियो जल चाहियो भन्न लागे अब जल चाहियो भन्दा जल भेटेनन् जल नभेटिसकेपछि बडो क्रोध आएर ध्यानमा बसेका ऋषिको गलामा मरेको सर्प लगाइदिएछ यो दृश्य चाहिँ श्रमिक ऋषिका पुत्र श्रृङ्गी ऋषिका एक सखाले देखिरहेका रहेछ ती सखाले गएर श्रृङ्ग ऋषिलाई भनेछन् तिम्रो पिताजीलाई त आज एउटा राजा आएर राजा जस्तो व्यक्तिले गलामा मरेको सर्प लगाइदिएर गयो तब श्रृङ्ग ऋषिलाई बडो क्रोध आएछ हातमा जल लिनुहुन्छ र भन्नुहुन्छ आज म त्यो व्यक्तिलाई श्राप दिन्छु के श्राप दिन्छु भने जसले मेरो पिताजीको गलामा मरेको सर्प लगाइदियो त्यसको आजको सात दिनमा तक्षक नाम गरेको नागले डसेर मृत्यु होस् यति श्राप दिएर त्यहाँबाट आज रुदै रुदै श्रृङ्ग ऋषि आफ्नो पिता
श्रमिक ऋषि मुनि समक्ष आउनुहुन्छ। श्रमिक ऋषिले जब सुन्नुभयो, ओहो कत्रो ठुलो, यो त ठुलो सजाय दियौ त बाबु तिमीले, यस्तो ठुलो गल्ती कसलाई गरेछौ त भनेर यसो अन्तर्ध्यानबाट हेर्नुहुन्छ त महाराज परीक्षित हुनुहुन्छ। लौ न, जसको नुन खाएर बसेको उनैको राज्यमा उनैलाई श्राप दिन पुगेछौँ, बडो गल्ती भयो। तब हतार हतार भारद्वाज नाम गरेका ऋषिलाई बोलाएर गएर महाराज परीक्षितलाई भनिदिनु पर्यो भन्नुभयो। तब ऋषि गएर महाराज परीक्षितलाई गएर भन्नुहुन्छ, महाराज परीक्षितले जब सुन्नुभयो, ओहो मैले त ठुलो गल्ती गरेँ, एक ऋषिको अपमान गरेँ, म जस्तो मूर्खको होला, एक सन्तको अपमान गरेँ, म जस्तो मूर्खको होला। हतार हतार आफ्नो पुत्र जन्मेजयलाई राज्य गद्दीमा विराजमान गराएर त्यहाँबाट यता महाराज परीक्षित गङ्गा सागरतर्फ लाग्नुहुन्छ भक्तवत्सल भगवानको। आज सात दिनमा मर्ने तक्षक नागले डस्ने श्राप प्राप्त भएछ। सात दिनमा त हामी सबैलाई मर्नु छ है, याद छ कि छैन सबैलाई? कति दिनमा मर्नु छ? आइतबारदेखि शनिबार कति दिन हुन्छ? त्यही सात दिनभित्र मर्ने हो कि होइन? त्योभन्दा उता आठ दिन हुँदैन नि, सात दिनमै मर्नु छ, यही भित्र मर्ने हो हामी पनि, चाहे जहिले मरौँ। त सात दिनमा मर्ने तक्षक नागले डस्ने श्राप प्राप्त भएको छ, यसकारण आज